प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको जनाइएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा आज अस्पतालले पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको र उहाँ खतरा मुक्त रहेको निजी चिकित्सक डाक्टर दिब्या सिंह शाहले जानकारी दिनुभएको छ। प्रधानमन्त्री खतरामुक्त भए पनि अझै एक साता अस्पताल बस्नुपर्ने देखिएको चिकित्सकको भनाइ छ। अहिलेलाई अरु भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ। मंगलबार एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री ओली अस्पतालमै स्वास्थ्य लाभ गरिरहनु भएको छ। बुधबारदेखि ओली सहज महसुस गर्दै सामान्य उठबस गर्न थाल्नु भएको छ। पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको थियो।